तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, गुड मर्निङ, शुभ प्रभात। कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति कार्यक्रम गुड मर्निङ नेपाल लिएर म नवराज पाण्डे उपस्थित भइसकेको छु। हरेक दिन जस्तै आजका दिनभर के कस्ता विषयहरू प्रधान र प्रमुखताका साथ आउने छन् त्यो विषयमा कुराकानी गर्दै आजको सबैभन्दा हामीले संवेदनशील हुनुपर्ने, सजग हुनुपर्ने अहिलेको यो परिस्थिति जुन कोरोनाबाट भयभीत बनिरहेको छ, यो सङ्क्रमणको दर जसरी बढिरहेको छ, यसको न्यूनतम सावधानीको कुरा, यसबाट हामीले अपनाउनु पर्ने सुरक्षा उपायको कुरा र सरकार तथा जिम्मेवार निकायको दायित्व के हुन्छ। आजको कार्यक्रम गुड मर्निङ नेपाल यही विषयमा केन्द्रित रहनेछौँ हामी यो कार्यक्रममा। र यस विषयमा जसरी विभिन्न क्षेत्र र विभिन्न निकायहरूको दायित्व के हुन्छ भनेर सरकारी अधिकारीहरूसँग पनि आज हामी कुराकानी गर्ने गर्दछौँ भने पछिल्लो समय के कस्ता ट्रेनिङ रहेका छन्, के कस्ता विषयवस्तुहरूले प्रधान र प्रमुखताका साथ स्थान पाएका छन्, त्यो कुरालाई पनि समेट्छौँ। कार्यक्रमको सुरुवातमा आज केही तस्बिरहरूबाट माई मर्निङ सेगमेन्टबाट सुरुवात गरौँ। कोरोनाको सङ्क्रमण बढेसँगै पछिल्लो समय काठमाडौँमा सवारी साधनहरूलाई यो जोर बिजोर प्रणाली लागू गरिएको छ। यस हिसाबले काठमाडौँका सडकहरू के शान्त पनि देखिएका छन्। यो तस्बिर रहेको थियो सिंहदरबार आसपासको र पछिल्लो समय जसरी काठमाडौँ शान्त देखिएका छन् भने यो कोरोनाको सङ्क्रमण जसरी पछिल्लो समय काठमाडौँ उपत्यकामा पनि यसको बढोत्तरी भएसँगै सडकमा मानिसहरूको आवत जावत अलिकति कम भएको छ। हिसाबले यो तस्बिरहरू सिंहदरबार परिसर अगाडिको यी तस्बिरहरू बिहानमा खिचेका तस्बिरहरू हामीले यहाँ प्रस्तुत गऱ्यौँ। यसैसँगै काठमाडौँमा पछिल्लो समय जसरी विभिन्न समाचारहरू पनि आइरहेका छन्, विभिन्न सङ्क्रमितहरूको दर पनि बढिरहेको छ, उपत्यकामा पनि त्यो सङ्क्रमणको दर बढिरहेको छ। समुदायबाट नै ट्राभल हिस्ट्री नभएका र विभिन्न कर्मचारीहरू, विभिन्न सरकारी निकायहरूका व्यक्तिहरूमा पनि कोरोनाको सङ्क्रमण दर उच्च रहेको छ। यस हिसाबले पनि आज यी लगायत अन्य के कस्ता विषयहरू रहेका छन् अबको यो ट्रेनिङ टुडे सेगमेन्टमा। पहिलो विषय रहेको छ पछिल्लो 24 घण्टामा हिजो मात्रै 381 जना कोरोनाबाट सङ्क्रमित भएको पुष्टि भएको छ भने 130 जना डिस्चार्ज भएका छन्, कोरोनाबाट निको भएर घर फर्किएको अवस्था छ। अर्को प्रसङ्ग 381 मध्ये उपत्यकामा मात्रै 102 जना सङ्क्रमित भएका छन्। उपत्यका भन्नाले काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न प्रयोगशालाहरूमा गरिएको परीक्षणबाट 102 जना कोरोनाको सङ्क्रमित पुष्टि भएको हो हिजो मात्रै। अर्को विषय पछिल्लो समय जसरी कोरोनाको सङ्क्रमण पनि बढिरहेको छ, यो बर्सातको समय हो र प्रदेश 1 र गण्डकी प्रदेशमा फेरि पनि भारी बर्सातको सम्भावना भनेर जल तथा मौसम विज्ञान विभागले अनुमान गरेको छ र पछिल्लो समय पानीहरू पनि बर्सात पनि भइरहेका छन्। थप सजग र सुरक्षित पनि अपनाउनु पर्ने अवस्था देखिन्छ ती क्षेत्रमा। यसै कोरोनाकै विषयमा पछिल्लो समय स्वास्थ्य मन्त्रालयले मन्त्री परिषदमा चाहिँ यो सेमी लकडाउन लगाउनुपर्छ वा त्यो खालको एउटा प्रयत्न गर्नुपर्छ भनेर एउटा प्रस्ताव लगेको छ। यो विषयले पनि निकै स्थान पाएका छन्। अब लकडाउन खुलेपछि सङ्क्रमणको दर जसरी बढिरहेको छ, अब यसमा अलिकति सावधानी र सजग गराउनका लागि नागरिकहरूलाई अलिकति संवेदनशील यो विषयमा अवगत गराउनका लागि पनि अब सेमी लकडाउन वा कुन हिसाबले अघि बढ्न भनेर स्वास्थ्य मन्त्रालयले मन्त्री परिषद बैठकमा गरिएको प्रस्तावको विषय थियो। यससँगै पछिल्लो समय जसरी यो कोरोनाको सङ्क्रमण बढिरहेको छ, सरकारले आज बिहिबारदेखि जोर बिजोर प्रणाली लागू गरेको छ। खास गरी काठमाडौँ लगायतका विभिन्न क्षेत्रमा जसरी कोरोनाको सङ्क्रमणको सङ्ख्या बढिरहेको छ हो, यो सङ्क्रमणलाई न्यूनीकरणका लागि र यसमा अलिकति जोखिम घटाउनका लागि र परीक्षणको दायरा पनि बढाउने सँगसँगै जोर बिजोर प्रणाली जहाँ 200 भन्दा बढी सङ्क्रमित रहेका छन् ती जिल्लामा जोर बिजोर प्रणाली लागू गरिएको छ। काठमाडौँसहित अधिकांश जिल्लाहरूमा र तराईका जिल्लाहरूमा यो लागू गरिएको छ। अझ पछिल्लो समय विराटनगर, जनकपुरको कुरा, रौतहटको कुरा, पर्साको कुरा, मोरङको कुरा आइरहेका छन्। यी क्षेत्रमा स्याङ्जा, यी क्षेत्रहरूमा चाहिँ कोरोनाको सङ्क्रमितको सङ्ख्या बढिरहेका छन्। ती जिल्लाहरूमा विशेष लक्षित गरी जहाँ कोरोनाको सङ्क्रमित 200 भन्दा बढी छ ती जिल्लाहरूमा यो
जोर बिजोर प्रणाली लागू गरिएको छ भने रातको समयमा अत्यावश्यक बाहेक अरू सार्वजनिक रूपमा हिँडडुल गर्न पनि रोक लगाइएको छ काठमाडौँ उपत्यकाको कुरा। र राति बेलुकी 7 बजेदेखि भोलिपल्ट बिहान 7 बजेसम्म उपत्यका प्रवेश गर्न पनि कडाई गरिएको छ। खास गरी कडाई अरू बेला पनि छ, यो रातको समयमा चाहिँ अत्यावश्यक बाहेक अरूलाई निषेध नै गरिएको छ। कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ कोरोनाको यो सङ्क्रमणको बढ्दो परिस्थिति र यसमा सरकारका प्रयत्न र नागरिकले अपनाउनु पर्ने सजगताको विषयमा। यो विषयमा गृह मन्त्रालयका अधिकारीहरूसँग पनि हामी कुराकानी गर्ने गर्दछौँ र त्योभन्दा अगाडि अहिलेको लागि समय भएको छ यो ब्रेकको, त्यसपछि गृह मन्त्रालयका अधिकारीहरूसँग कुराकानी लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई ब्रेकको समय भएको छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। पुनः स्वागत छ। कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ कोरोनाको बढ्दो सङ्क्रमण, यसमा यसको न्यूनीकरणको लागि सरकारको प्रयत्न र नागरिकमा आउनुपर्ने सजगताका उपायहरू के कस्ता अपनाउनुपर्छ नागरिकका तहबाट, यही विषयमा केन्द्रित रहेका छौँ। र आज हामी खास गरी पछिल्लो समय देशैभरि काठमाडौँ उपत्यकासहित देशैभरि कोरोनाको सङ्क्रमणको स्थिति बढिरहेको छ, यस हिसाबले पनि अलिकति सजगता अपनाउनु पर्ने परिस्थिति छ। हुन त चैतको 11 गतेदेखि साउनको 6 गतेसम्म लकडाउन गरियो। लामो समय लकडाउन हुँदा पनि यो पछिल्लो समय जसरी कोरोनाको लकडाउन खुलेपछि फेरि सङ्क्रमणको अवस्था बढ्दै गएको छ। यस हिसाबले अब सरकारका के कस्ता तयारी रहेका छन्, गृह मन्त्रालयले यसलाई नियन्त्रणका लागि के कस्ता परिपत्र वा निर्देशन गरिरहेको छ, यही विषयमा जानकारी दिनका लागि यति बेला हामीसँग हुनुहुन्छ गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारी। सर, स्वागत छ यहाँलाई। धन्यवाद। सर, पछिल्लो समय जसरी सङ्क्रमणको दर काठमाडौँ उपत्यका सहित देशैभरि बढिरहेको छ, यसमा गृह मन्त्रालयले हिजोदेखि नयाँ निर्देशन पनि दिएको छ। खास गरी यसलाई नियन्त्रणका लागि सरकारको प्रयत्न प्रयासहरू के कस्ता छन्, यसलाई अलिकति विस्तृतमा जानकारी गराइदिनुहोस् न। धन्यवाद। विशेष गरी कोभिडको सङ्क्रमण विश्वव्यापी रूपमा बढ्ने क्रमसँगै नेपालमा पनि त्यसको सम्भावित जोखिमका सन्दर्भमा नेपाल सरकारले विभिन्न समयमा विभिन्न चाहिँ कदमहरू चालेको सबैलाई जानकारी नै छ। र विशेष गरिकन 76 साल चैत्र 11 गतेदेखि जारी लकडाउनको अवस्थामा लामो समयको लकडाउन र त्यसले चाहिँ समाजमा सामाजिक आर्थिक रूपमा पारेको चाहिँ प्रभावलाई मध्यनजर गर्दै नेपाल सरकारले यसको सहजीकरण, यसलाई चाहिँ सरलीकरण गर्ने, परिमार्जन गर्ने विभिन्न चाहिँ समयमा चाहिँ निर्णयहरू पनि भए। र यस बिचमा जसरी छिमेकी देशहरूमा एउटा चाहिँ यसको चाहिँ फैलावट व्यापक रूपमा विस्तार हुँदै गयो र विशेष गरी यसको चाहिँ यो जुन सङ्क्रमणको चाहिँ यसको चाहिँ दर छ यो चाहिँ बढ्दै गएको परिप्रेक्ष्यमा हाम्रो चाहिँ देशमा पनि अहिले विशेष गरिकन सहरी क्षेत्रहरूमा हुन त विगतमा केही ग्रामीण क्षेत्रहरूमा पनि यसको चाहिँ फैलावट चाहिँ भएको थियो, तर त्यो अहिले नियन्त्रित अवस्थामा रहेको छ। विगतमा पनि केही जिल्लाहरूका ग्रामीण क्षेत्रहरूमा पनि यसको बाहिरबाट आउने क्वारेन्टाइनमा बस्नेहरूको कारणबाट चाहिँ जुन सङ्क्रमण चाहिँ देखिएको थियो, विदेशबाट आउने भारतबाट आउनेहरूको चाहिँ बाट देखिएको थियो, त्यो चाहिँ अहिले चाहिँ ग्रामीण क्षेत्रमा अलिक कम भएको देखिन्छ। तर सहरी क्षेत्रमा विशेष गरी तराईका जिल्लाहरूमा चाहिँ यसको फैलावट धेरै चाहिँ विस्तार भइरहेको र त्यसले चाहिँ जोखिमहरू बढाउँदै गएको भन्ने पछिल्लो चाहिँ जानकारीहरू आएको सन्दर्भलाई मध्यनजर गर्दै र एकातिर चाहिँ लकडाउनलाई सरलीकरण सहजीकरण गर्दै सामाजिक आर्थिक गतिविधिहरूलाई केही सहज बनाउनु पर्ने बाध्यता र अर्कोतर्फ चाहिँ बढ्दो चाहिँ सङ्क्रमणलाई व्यवस्थापन गर्नुपर्ने चाहिँ बाध्यताको बिचबाट हामी अहिले गुज्रिरहेका छौँ। यस सन्दर्भमा विशेष गरी अहिले पछिल्लो समयमा नेपाल सरकारको पछिल्लो चाहिँ यो जुन निर्णय अथवा नीति भन्नुहोस्, यसबाट विशेष गरिकन सामाजिक दूरी कायम गर्ने कुरा, मास्कको प्रयोग गर्ने कुरा र चाहिँ एउटा चाहिँ भिडभाड नगर्ने र एउटा मापदण्ड जुन जनस्वास्थ्य मापदण्ड छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जारी भएको जनस्वास्थ्य मापदण्ड र गृह मन्त्रालयबाट जारी गरिएको सुरक्षा मापदण्डको पूर्ण पालना चाहिँ गर्दै त्यो शर्तमा र विशेष गरिकन यो लकडाउनलाई चाहिँ खुला गरिएको अथवा चाहिँ केही सहजीकरण गरिएको ठुलो बनाइएको केही मापदण्डहरू तोकिएका थिए। ती मापदण्डहरू ती शर्तहरूको आधारमा मात्रै यी सेवाहरू यी गतिविधिहरू गर्न पाइनेछ भनेर चाहिँ यकिन गरिएको थियो। तर हामी चाहिँ सेवा लिने कुरामा गतिविधि गर्ने कुरामा हामी चाहिँ
चाहिँ पालना गर्ने कुराहरू, ती शर्तहरू पालना गर्ने कुरामा हामी लापरवाह चाहिँ गरिरहेका छौँ। त्यसकारण चाहिँ ती शर्त र मापदण्डको आधारमा मात्रै केही सेवा र गतिविधिहरू खुला गरिएका हुन् र अहिले हाम्रो पछिल्लो निर्देशन पनि ती मापदण्डहरूको पालना गर्ने, ती शर्तहरूको पालना गर्नेमै बढी केन्द्रित छ। यो जोर बिजोर जसरी सवारी साधनमा जोर बिजोर विभिन्न जिल्लाहरूमा गरिएको छ, यस विषयमा पनि कुन कुन क्षेत्रमा कस्ता कस्ता सवारी चल्छन्, कस्ता कस्ता क्षेत्रलाई लक्षित गरिएको, यो पनि जानकारी गराइदिनुहोस् न। विशेष गरी काठमाडौँ उपत्यकाभित्र र 200 भन्दा बढी चाहिँ सक्रिय संक्रमणका केसहरू भएको कोभिड-19 को सक्रिय खालका संक्रमण उहाँसँगको सम्पर्क प्रयास हामी गरिरहेका छौँ। पछिल्लो समय जसरी सरकारले काठमाडौँ उपत्यका सहित 200 भन्दा बढी सङ्क्रमित भएको जिल्लाहरूलाई लक्षित गरेर आजदेखि जोर बिजोर प्रणाली लागू गरेको छ। यो अत्यावश्यक सेवाका सार्वजनिक सवारी साधनहरू बाहेक अरू निजी सवारी साधनमा यो नियम लागू हुन्छ। जोर बारका दिन जोर नम्बरका सवारी साधन चल्नेछन् भने बिजोर गतेका दिन जोर र बिजोर गतेका दिन बिजोर नम्बरका सवारी साधन चल्नेछन्। यसलाई अलिकति यो सवारी साधनको अत्याधिक चाप बढेसँगै सरकारले यसलाई अलिकति न्यूनीकरणका लागि यो काम जसरी यो पछिल्लो निर्देशन गरेको, यही विषयमा थप जानकारी दिनको लागि फेरि पनि गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारी हाम्रो सम्पर्क हुनुहुन्छ। सर, अघि हामी कुराकानी गर्दै थियौँ, पछिल्लो समय जसरी काठमाडौँ उपत्यका सहित यो सङ्क्रमितहरूको अवस्था हेरेर गरिएको निर्देशनको यसलाई यहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो, यसलाई नै थप जानकारी गराइदिनुहोस् न। म काठमाडौँ उपत्यकाभित्र र 200 सक्रिय चाहिँ संक्रमण भएका केसहरू भएका जिल्लाहरूमा चाहिँ यो जोर बिजोर प्रणालीलाई चाहिँ लागू गरिएको छ। विशेष गरिकन यो चाहिँ अहिले कता भिडभाड चाहिँ बढ्दै जाने, आवागमनको वृद्धि हुने, एकअर्का बिचको सम्पर्क बढ्दै जाने र त्यसले चाहिँ संक्रमणको फैलावट चाहिँ मद्दत पुर्याउने भएको हुनाले अहिले विशेष गरी काठमाडौँ उपत्यका चाहिँ र चाहिँ 200 भन्दा बढी संक्रमण एक्टिभ खालको संक्रमण भएका जिल्लाहरूमा चाहिँ जोर बिजोर प्रणाली चाहिँ लागू गरिएको छ। जोर गतेको दिनमा जोर चाहिँ गाडीहरू, बिजोर गतेको दिनमा बिजोर गाडीहरू, त्यो सार्वजनिक गाडी अथवा निजी सवारी साधन 2 टाङ्गे 4 टाङ्गे भन्ने छैन, सबै एकमुष्ट हो। त्यो चाहिँ लागू गरिएको छ र विशेष गरी अत्यावश्यक सेवाभित्र पर्ने चाहिँ बाहेक अत्यावश्यक सेवाको चाहिँ काममा स्वास्थ्य, खानेपानी, बिजुली, टेलिकम, दुग्ध सेवा, यस्तो प्रकारको भनौँ, अब यो चाहिँ सरसफाइ यस्तो प्रकारको चाहिँ सेवामा चाहिँ हुने सवारी साधन बाहेक अन्य चाहिँ प्रकारका निजी र सार्वजनिक सवारी साधनहरू जोर गतेको दिनमा चाहिँ जोर नम्बरका चाहिँ गाडीहरू चल्न पाउँछन् र बिजोर गतेको दिनमा बिजोर नम्बरका गाडीहरू चल्न पाउने व्यवस्था गरिएको छ। र अर्को कुरा पनि के छ भने यी वर्गका जिल्लाहरूमा जुन अघि मैले भने काठमाडौँ उपत्यका र 200 भन्दा बढी संक्रमण एक्टिभ केसहरू भएका जिल्लाहरूमा रातिको चाहिँ आवागमन पनि अहिले बन्द गरिएको छ। सर, यो सँगै काठमाडौँ उपत्यका प्रवेश गर्ने विभिन्न नाकाहरूको अवस्था के छ? त्यहाँबाट यहाँ आउन चाहने वा अरू सर्वसाधारणहरूको लागि कसरी व्यवस्थित गरिएको छ, त्यो पनि जानकारी गराइदिनुहोस् न। विशेष गरी यो अहिले पछिल्लो समयमा हामीले नाकाहरूमा पनि केही चाहिँ हामीले परीक्षणहरू गरायौँ। काठमाडौँ बाहिरबाट आउने विभिन्न चाहिँ जिल्लाहरूबाट आउनेहरूको हकमा हामीले चाहिँ यहाँ चाहिँ नाकाहरूमा परीक्षण गऱ्यौँ। परीक्षण गर्दाखेरि अलिकति भयावह अवस्था चाहिँ यहाँ देखियो। अधिकांश चाहिँ परीक्षणका चाहिँ रिपोर्टहरू चाहिँ हेर्दाखेरि धेरै सङ्ख्यामा चाहिँ कोरोनाको पोजिटिभ केसहरू भेटिएका छन् र उहाँहरू चाहिँ काठमाडौँ आइसकेपछि उहाँहरूको ट्र्याकिङ र ट्रेसिङमा चाहिँ अलिकति प्रब्लम हुने र चाहिँ अब अहिले चाहिँ पछिल्लो जानकारीमा केही चापहरू बढ्दै गएको, स्वास्थ्य अस्पतालहरूमा केही चापहरू पनि बढ्दै गएको पनि चाहिँ जानकारी आइरहेको छ। यस सन्दर्भलाई मध्यनजर गर्दै अहिले हामीले काठमाडौँ प्रवेशलाई नियन्त्रित गरेका छौँ र विशेष गरी डाक्टरको चाहिँ प्रेस्क्रिप्सनमा अत्यावश्यक स्वास्थ्य सेवाको चाहिँ कारणले आउनु पर्ने चाहिँ व्यक्तिका हातमा अहिले चाहिँ सहजीकरण गरिएको छ। विदेशको चाहिँ हवाईजहाजको टिकट पेश गर्नु भएको हकमा चाहिँ सहजीकरण गरिएको छ, उहाँलाई विदेश जानको हकमा सहजीकरण गरिएको छ। त्यस्तै अत्यावश्यक कामदेखि नै डकुमेन्टले पुष्टि गर्ने आउनै पर्ने प्रकृतिको चाहिँ उहाँहरूले चाहिँ आफूलाई चाहिँ त्यो खालको प्रमाणित गर्नुभयो भने तत् जिल्लाका प्रमुख जिल्ला अधिकारीले काठमाडौँ उपत्यकामा काठमाडौँ अथवा चाहिँ यस काठमाडौँ उपत्यकाभित्रको प्रशासनको सहमतिमा मात्रै पास जारी हुन्छ।
त्यो बाहेक चाहिँ पास जारी नगर्न भनिएको छ अहिले। पछिल्लो समय जसरी सरकारले दिएको निर्देशन कार्यान्वयन गराउन सडकमा खटिएका सुरक्षाकर्मीहरूले धेरै गुनासो गर्ने विभिन्न निकायबाट पासहरूको यो जसरी अनियन्त्रित रूपमा वितरण गरिएको छ त्यसले पनि अप्ठ्यारो भयो भनेर उहाँहरूको गुनासो पनि रहने गर्दथ्यो। अहिले चाहिँ अब गृह मन्त्रालयको समन्वय बिना अरू विभिन्न निकाय जस्तै स्थानीय तह छ, जिल्ला प्रशासन कार्यालय होला वा प्रहरीको विभिन्न निकायहरूको पासहरूको चाहिँ के छन्? होइन, पास व्यवस्थापन नेपाल सरकार चाहिँ को निर्णयले पास व्यवस्थापनको जिम्मेवारी अरू कुनै निकायलाई छैन। अरू निकायले जारी गरेको पास चाहिँ त्यो चाहिँ यो के अरे आवागमनको लागि चाहिँ वैध मानिँदैन। नेपाल सरकार गृह मन्त्रालय मातहत विशेष गरी अहिले चाहिँ गृह मन्त्रालय मातहत रहेका जिल्ला प्रशासन कार्यालयहरूबाट जारी भएका पास मात्रै चाहिँ आवागमनको लागि आधिकारिक पास हुन् र ती पासहरू पनि अहिले हामीले विशेष गरी यी पासहरूलाई अत्यावश्यक काममा बाहेक एक जिल्लाबाट अर्को जिल्लामा जाने गरी वा बाहिर जिल्लाबाट काठमाडौँ उपत्यकामा आउने गरी अत्यावश्यक काममा बाहेक जारी नगर्न भनेका छौँ र अन्य निकायहरूको पासको सन्दर्भमा कुनै त्यहाँ हाम्रो चाहिँ त्यसमा कुनै वैधता हुँदैन। सर, यो सँगै पछिल्लो जसरी सङ्क्रमणको स्थिति बढिरहेको छ, सरकारले जोडबिजोड प्रणाली पनि लागू गरेको छ 200 भन्दा बढी सङ्क्रमित भएको अवस्थामा, अनि अब सर्वसाधारण चाहिँ अब फेरि लकडाउनको यो तयारी वा लकडाउनको सम्भावनाको विषयमा निकै चर्चाहरू पनि छन्, हल्लाहरू पनि छन्। त्यस्तो विषयमा सरकारको केही आन्तरिक तयारी त्यस्तो हुँदै हो? अब के लकडाउनको तयारीमा हामी अघि बढिरहेका हौँ? अब अहिलेसम्म हेर्दाखेरि अब सकेसम्म चाहिँ जनस्वास्थ्य मापदण्ड र सुरक्षा मापदण्डलाई पालना गराउने कुरा चाहिँ तोकिएका चाहिँ शर्तहरूको पालना गराउने कुरा र आम नागरिकले पनि त्यसलाई चाहिँ आफ्नो जिम्मेवारी, दायित्व, कर्तव्य सम्झेर चाहिँ त्यसलाई पालना गर्ने कुरा बढी महत्त्वपूर्ण चाहिँ लिइएको छ। अहिले पनि त्यसैलाई चाहिँ बढी फोकस गरिएको छ। अहिले नै चाहिँ अब यदि परिस्थिति चाहिँ भोलि नियन्त्रण बाहिर जाने अथवा परिस्थिति भयावह हुँदै जाने अवस्था सिर्जना भयो भने तत्कालको चाहिँ अब निर्णय पनि होला र यो विषयमा अब माथिल्लो तहमा छलफलहरू पनि भइरहेकै छन्। अब आधिकारिक निर्णय चाहिँ नआएसम्म अहिले चाहिँ मैले कुनै पनि विषयमा यही नै हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। सर, अन्त्यमा यो जस्तै अन्तर्राष्ट्रिय सीमाहरू, खास गरी भारतसँग सीमा जोडिएका क्षेत्रहरूको आवागमन कसरी व्यवस्थित गरिएको छ त्यो पनि जानकारी गराइदिनुहोस् न। यो हिजोको निर्देशनमा चाहिँ एउटा बुदा हिजोको निर्देशनमा पनि प्रश्न छ। यो प्रकारको निर्देशन यसअघि पनि जिल्लाहरूमा दिएको त, र हिजोको निर्देशनलाई पनि म पुनः यहाँ स्पष्ट पार्न चाहन्छु कि नेपालसँग सीमा जोडिएका नाकाहरू चाहिँ अन्तर्राष्ट्रिय नाकाहरू, तोकिएका नाकाहरू जुन चाहिँ हामीले चाहिँ तोकिएर चाहिँ हामीले चाहिँ जुन जिल्लामा पठाएका छौँ, नेपाल सरकारले केही नाका तोकेको छ आवत जावतको लागि भनेर नाका तोकिएका छन्। तब नाकाहरूमा पनि ढुवानीका साधनहरू अत्यावश्यक चाहिँ जुन ढुवानी चाहिँ भइरहेको छ त्यो ढुवानीका साधन बाहेक अन्य प्रकारको आवत जावतलाई टोटल निषेध गर्ने र चाहिँ त्यो चाहिँ विशेष निर्णय गरेर विशेष चाहिँ नेपाल सरकारले निर्णय गरेर आवागमन चाहिँ खुला गर्न पर्ने कुनै व्यक्तिका हकमा बाहेक, त्यस्तो परिस्थितिमा बाहेक त्यसरी चाहिँ सहज रूपमा आउने जाने कुराहरूलाई पूर्ण रूपमा निषेध गर्ने भनिएको छ र हाम्रा सीमामा रहेका सम्पूर्ण सुरक्षाकर्मीहरू अहिले पनि त्यसैमा चाहिँ लागिरहनु भएको छ, खटिरहनु भएको छ। धेरै ठुलो सङ्ख्यामा हाम्रा सुरक्षाकर्मीहरू अहिले पनि बर्डरमै हुनुहुन्छ। नेपाल प्रहरीको ठुलो जनशक्ति पनि सीमानामै छ र विगतको निर्देशनलाई अझ कडाइपूर्वक चाहिँ कार्यान्वयन गर्नकै लागि चाहिँ गृह मन्त्रालयबाट चाहिँ थप निर्देशन भएको छ। हस्, यो महत्त्वपूर्ण जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारी। पछिल्लो समय सरकार गृह मन्त्रालयले गरेको निर्देशनको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। पछिल्लो समय जसरी काठमाडौँ उपत्यकासहित 200 भन्दा बढी सङ्क्रमित रहेका जिल्लाहरूमा जोडबिजोड प्रणाली रातका समयमा हिँड्न निषेध गरिएको छ र अरू विभिन्न सुरक्षाका सावधानी अपनाउनका लागि देशैभर सरकारले निर्देश पनि दिएको छ। मास्क नलागेको खण्डमा, सामाजिक दूरी कार्य नगरेको खण्डमा र ठुलो भिडभाड र जमघटहरूलाई नियन्त्रणका लागि सरकारले कडाइका साथ यस्ता कुराहरू
लागू गराउनका लागि पनि विभिन्न जिल्लाहरूलाई निर्देशन दिएको छ गृह मन्त्रालयले। यसले कोरोनाको सङ्क्रमणको बढ्दो अवस्था छ त्यसलाई न्यूनीकरण र जनतालाई सुरक्षित रूपमा जसरी यो सङ्क्रमणको न्यूनीकरणको लागि यी प्रयत्नहरू पालना गर्न सरकारको मात्र होइन नागरिकको पनि दायित्व रहेको छ भन्ने कुरा पनि हामी सजग हुनुपर्छ। कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समयको अन्त्यतिर आइपुगेका छौँ। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म नवराज पाण्डे पनि बिदा माग्छु। अबको क्रममा हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज लिएर सेरा सप्सेनाम उपस्थित हुँदै हुनुहुन्छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। शुभ दिन।